नमस्कार। कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा काठमाडौँ जिल्लाको धार्मिक, ऐतिहासिक एवं पर्यटकीय दक्षिणकाली नगरपालिकाको विकास सम्भावना, चुनौती लगायतका विविध विषयमा केन्द्रित रहेर संवाद गर्नेछु। आउनुहोस् स्वागत गरौँ आजका अतिथि दक्षिणकाली नगरपालिकाका प्रमुख मोहन बस्नेतलाई। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। तपाईले दक्षिणकाली नगरपालिकाको विकास र समृद्धिका लागि के कस्तो काम गर्दै हुनुहुन्छ तत्काल मेयर साहब अहिले? फेरि पनि यहाँलाई धन्यवाद। दक्षिणकाली नगरपालिकाको विकास र समृद्धिको लागि के गरिएको छ भन्ने जुन एउटा यहाँको महत्त्वपूर्ण प्रश्न छ, निश्चय नै दक्षिणकाली नगरपालिका आफैमा एउटा पवित्र भूमि भएको नगरपालिका। त्यस ठाउँलाई अझ पवित्र बनाउने कार्यमा हामी जनप्रतिनिधिहरू, सबै त्यो वडा तहका जनप्रतिनिधिदेखि लिएर हामी सम्पूर्ण जनप्रतिनिधिहरू दत्तचित्त भएर काम गर्दैछौँ। जहाँसम्म लाग्छ अहिले के गरिराख्नु भएको छ भन्ने जुन तपाईँले सोधिराख्नु भएको छ, यसलाई म के भन्न चाहन्छु त भन्दा दक्षिणकाली नगरपालिकाले शिक्षा, स्वास्थ्य, खानेपानी र यातायात यी कामहरू हामी निरन्तर अवरात्र खटेर काम गरिराखेको छौँ। अब हामी शिक्षाबाट छिरौँ कि स्वास्थ्यबाट छिरौँ कि विकास निर्माणबाट छिरौँ? होइन, यहाँले अब एउटा जुन प्रश्न गर्नुभएको छ, विकास निर्माण र समृद्धिको अनुभूति गर्नको लागि शिक्षा नै महत्त्वपूर्ण पाटो हो। ठिक छ, होइन? त्यसैले दक्षिणकाली नगरपालिकामा शिक्षाको क्षेत्रमा विकास गर्नको लागि नगरपालिका एउटा चाहिँ जसरी अगाडि बढिरहेको छ, हालसम्मको देखाउन मिल्ने प्रगति भनेको चाहिँ दक्षिणकाली नगरपालिकाको 19वटा सामुदायिक विद्यालयलाई भौतिक र शैक्षिक गतिविधिलाई विकसित गर्ने समयानुकूल जुन एउटा चाहिँ अभिभावकले खोजेको किसिमको चाहिँ शिक्षा दिन योग्य बनाउने जुन काममा नगरपालिका लागेको छ। यसमा हाम्रो सामुदायिक विद्यालय 19वटा विद्यालय हाम्रो छ, जसमा 19वटै विद्यालयको भवनहरू हामी नयाँ भवनमा परिणत गर्नको लागि अबको 2-3 महिनाभित्र हामी सबै विद्यालय कतिवटा भवन बनिसक्यो मेयर साहब अहिलेसम्म? अहिलेसम्म 17वटा भवन अगाडि बढिसकेको छ। मैले यहीँ रोकेँ। अब हामीसँग सुविधा सम्पन्न भवन हुन्छ, तर गुणस्तरीय शिक्षाका लागि के कस्तो पहल कदमी गर्दै हुनुहुन्छ? यो त अहिले यसको लागि त सबैभन्दा जटिल समस्या शिक्षाको यही नै छ। होइन, सबभन्दा यहाँले सोधेकै प्रश्नलाई गुणस्तरीय भनेको शिक्षामा गुणस्तर हुनको लागि एउटा भौतिक संरचना पनि आवश्यक हुन्छ। किनभने विद्यार्थीहरू जाँदाखेरि राम्रो वातावरण भएन, त्यहाँ पठन पाठनको लागि भौतिक सुविधा राम्रो भएन भने पनि गुणस्तरमा केही न केही त्यसले घटाउन सक्छ। त्यसैले अहिले हामीले चाहिँ सबै सामुदायिक विद्यालयहरूको टिनको छानाबाट हटाएर पक्की बिल्डिङ बनाउने जुन काम गरिरहेको छौँ र विद्यार्थीहरूलाई मेरो विद्यालयमा जाँदाखेरि यति राम्रो वातावरण छ भनेर बनाउन सक्नु पनि त्यो पनि एउटा गुणस्तरभित्रको एउटा पाटो हो। त्यसैले नगरपालिकाले भूकम्प पुनर्निर्माण प्राधिकरण शिक्षाको चाहिँ आर्थिक सहयोगमा अहिले सबै सरकारी विद्यालयहरूको भवनहरू कुनैमा 2वटा, कुनैमा 3वटा, कुनैमा एउटा, कुनैमा चाहिँ त्योभन्दा पनि अझ सुविधाजनक ढङ्गले चाहिँ बनाउने काममा हामी लागिरहेका छौँ। अहिले यो त काठमाडौँभित्रकै तपाईँको एउटा नगरपालिका होइन, शिक्षामा के कस्तो चुनौती देख्नु भएको छ तपाईँले? होइन, सबभन्दा ठुलो चुनौती त अब हामी परम्परावादी चिन्तनबाट अलिकति हामी उठ्न खोजेको छौँ। अवश्य पनि शिक्षामा गुणस्तरको एउटा पाटोभित्र संस्कारसहितको शिक्षा आवश्यकता अहिले हामीले महसुस गरेको छौँ। किनभने हामीले शिक्षा त धेरै लगानी गऱ्यौँ, धेरै शिक्षामा धेरै मेहनत गऱ्यौँ, धेरै खर्च गऱ्यौँ, तर अलिकति संस्कार गुमेको जुन एउटा हामी सबै जनप्रतिनिधिहरूलाई पछिल्लो समय अलिकति अनुभूति भयो। किनभने हामीले हाम्रा बालबालिकाहरूलाई उच्च स्तरीय शिक्षा दिइरहँदाखेरि पनि आफ्नो संस्कारलाई बिर्सेर हामीले चाहिँ जुन एउटा शिक्षा दिइरहेको कारणले पछिल्लो समय दक्षिणकाली नगरपालिकाले चाहिँ संस्कारसहितको शिक्षा दिनुपर्छ भनेर त्यो प्राथमिक स्तरमा चाहिँ आफ्नो गाउँ टोल र समाज र त्यहाँको चाहिँ धार्मिक मठ मन्दिरदेखि लिएर पानीका सोर्सदेखि लिएर हाम्रा चाहिँ नगरपालिकाभित्र भएका अनगिन्ती यस्ता सम्पदाहरूको समेत ज्ञान दिलाउनको लागि खाँचो छ, जसले गर्दाखेरि विद्यार्थीहरूले धेरै अरू मुलुकका कुराहरू बुझ्ने, अरू ठाउँका कुराहरू बुझ्ने,
तर आफ्नै जन्मस्थलको ठाउँको वास्तविकता नबुझ्नु एउटा चाहिँ त्यो एउटा संस्कारमा अलिकति कमी भएको कारणले स्थानीय शैक्षिक सामग्री तपाईँहरूले हामीले सञ्चालन गरिरहनु भएको छ अहिले पनि? स्थानीय एउटा चाहिँ हामीले चाहिँ एउटा रमाइलो पाठ्यपुस्तक नामक एउटा चाहिँ हामीले पाठ्यपुस्तक तयार गरेको छौँ। त्यो सिंहदरबारको अधिकार हरेक चाहिँ स्थानीय तहमा पुगेको सन्दर्भमा त्यो पाठ्यपुस्तक हामीले चाहिँ अहिले प्राथमिक स्तरमा चाहिँ लागू गरेको छौँ र जसले गर्दाखेरि अब विद्यार्थीले आफ्नो नगर क्षेत्रभित्र भएको विभिन्न धर्म संस्कृति र परम्परा र जात्रा पर्वदेखि लिएर मठ मन्दिरको बारेमादेखि लिएर विभिन्न ठाउँमा भएका गढी देउरालीदेखि लिएर सबै कुरा चाहिँ उनीहरूले चाहिँ आफ्नो नगर क्षेत्रभित्र भएको सबै कुरा बुझ्नको लागि त्यो पाठ्यपुस्तकले चाहिँ उहाँहरूलाई त्यो शिक्षा दिनेछ र सँगसँगै हामी नगरवासीका छोराछोरीहरू एउटा संस्कारबाट पनि पोख्त हुने परिस्थिति निर्माण गर्नको लागि हामीले त्यो पाठ्यपुस्तक तयार गरेको छौँ। गुणस्तरीय शिक्षा सञ्चालन हुन्छ सञ्चालन हुन्छ र विद्यालय बनाएको छौँ। सबै विद्यालयमा पठन पाठनको लागि आवश्यक शैक्षिक सामग्रीको पनि अभाव हामीले नबनाइकन र विद्यार्थीहरूलाई कसरी त्यहाँ सहज हुने किसिमको कुरामा हामी अत्यन्त चिन्तित भएर कार्यक्रम अगाडि बढाएको छौँ। अब स्वास्थ्यतिर जाउँ। कोरोनाले त्रसित मुलुकभरि सबै नागरिकलाई त्रसित बनायो। स्वास्थ्यको कुरा तपाईँको स्थानीय सरकारले नीति कार्यक्रममै उल्लेख गरेका छन् धेरै स्थानीय तहले। हाम्रो दक्षिणकाली नगरपालिका राजधानीभित्रको एउटा महत्त्वपूर्ण नगरपालिका हो। स्वास्थ्यका क्षेत्रमा के कस्तो विकास गर्नुभयो? होइन, यहाँले जुन प्रश्न गर्नुभयो अहिले मुलुकभरि मात्र नभइकन विश्वभरि नै यो चिन्ताको विषय बनेको छ। किनभने हामी कसैले पनि कल्पना गरेका थिएनौँ कि यो कोभिड नामक एउटा चाहिँ सङ्क्रमण लाई हामीले चाहिँ थेक्नुपर्छ, भोग्नुपर्छ भन्ने हामी कसैले पनि नसोचेको अवस्थामा यो रोगसँग हामी जुझ्नुपर्ने जुन परिस्थिति बन्यो। एकाएक यो रोगसँग जुझ्नु पर्दाखेरि सबै स्थानीय तहका सरकारहरू, प्रदेश सरकारहरू र केन्द्रीय सरकारलाई पनि यसले गम्भीर चिन्ताको विषय बनाएको हामी सबैलाई थाहै छ। यस सम्बन्धमा दक्षिणकाली नगरपालिका काठमाडौँ उपत्यकाभित्र जम्मै नजिक रहेको र काठमाडौँको मुटुबाट कमसेकम 12-14 किलोमिटरको दूरीमा रहेको यो नगरपालिका, त्यसमाथि पनि प्रदेश सरकारको राजधानी छिर्ने नाकाको रूपमा रहेको नगरपालिका। स्वाभाविक रूपमा हामी आफू बचेर त्यो प्रदेश सरकारसँग ओहोरदोहोर गर्ने नागरिकलाईसम्म बचाउनु पर्ने दायित्व हामीमा त्यो रहेको हुँदा आफ्नो नगरवासीको मात्र चिन्ता लिएर नपुग्ने जुन चुनौती हामीले खेपिरहेको स्थिति हो। चाहे त्यो दुईटै नाकामा हामीले चाहिँ त्यहाँ हेल्प डेस्क राख्नेदेखि लिएर त्यहाँ विभिन्न किसिमको ओहोरदोहोर गर्ने यात्रुलाई सुरक्षा दिनेदेखि लिएर आफ्नो नगरवासीलाई कसरी सुरक्षित महामारीकै बिचमा पनि तपाईहरुले कसरी विभिन्न पहल कदमी गर्नुभयो। कोरोना नियन्त्रणका लागि, रोकथामका लागि विभिन्न पहल कदमी गर्नुभयो। अब यसमा सुरुको दिनदेखि अहिलेसम्म गरेका कामहरू त सुरुको दिनमा गरेको हामीले गरेको कामहरू अहिले बुझ्दा रोग नलाग्दाखेरि चाहिँ हामी एकदमै गम्भीर चिन्तित भएको जस्तो थियो। तर अहिले महामारीको रूपमा फैलिसकेपछि हामी धेरै चिन्तित हुन नसकेको जस्तो कता कता अनुभूति भएर पछिल्लो समय सरकारले जुन एउटा कोभिडको सङ्क्रमित मान्छेलाई गर्दै आएको पिसिआर पनि अब सरकार हामी गर्न सक्दैनौँ भनेर जुन भनिराखेको स्थिति हो र त्यतिखेर अब हामीलाई एकदमै गम्भीर चुनौती भयो। किनभने अब यदि नगरवासी यो सङ्क्रमणबाट दिनानुदिन बढ्दै गयो भनेदेखि हामीले यसलाई बचाउन सक्दैनौँ भनेर दक्षिणकाली नगरपालिकाले अहिले हामी आफ्नै लगानीमा, आफ्नै खर्चमा, नगरपालिकाको खर्चमा नगरवासी सङ्क्रमण देखिएका मान्छेहरूको पिसिआर हाम्रो आफ्नै खर्चमा गरिरहेका छौँ। अब उदाहरणको लागि अहिले हामी प्रत्येक नगरवासी सङ्क्रमित भएको लक्षण ज्वरो आएको, टाउको दुख्यो, यस्तो लक्षण देखियो भनेदेखि हामी आफै पिसिआर गर्छौँ हाम्रै आफ्नै खर्चमा। किनभने अब केन्द्रीय सरकारले त्यसलाई एउटा चाहिँ अति विपन्न भनेर चाहिँ भएका व्यक्तिलाई मात्र गर्ने भनेर जुन भनिराखेको स्थिति हो, अब हामीले विपन्न र सम्पन्नको मापदण्ड छान्न थाल्यौँ भने पहिचान गर्न झन्झट छ, गाह्रो छ, समस्या पनि छ। त्यसैबाट पनि सङ्क्रमण थपिन सक्ने भएको हुँदा यदि रोगको लक्षण देखिएको मान्छे त्यो जो कसै होस् उहाँहरूलाई चाहिँ पिसिआर गर्ने, त्यो नगरपालिकाको आफ्नै खर्चमा गर्ने भनेर हामी अहिले धमाधम गरिराखेको छौँ। लगभग हामीले 1-1.5 जनाको चाहिँ फेरि यो पछिल्लो समय जुन आफ्नै लगानीमा हामीले चाहिँ खर्च गरेर पिसिआर गरिराखेको छौँ। र यसरी नगरवासी रहेमा, नगरवासी रोगमुक्त भएमा मात्र नगर समृद्ध भएको अनुभूति गर्न सकिन्छ। यदि त्यहाँ रोगी भइरह्यो, त्यहाँ रोगले चाप्यो यदि भनेदेखि
नगरपालिका त्यतिखेर मुखदर्शक भएर हेर्न नसक्ने भएको हुँदा यो पिसिआरको कार्यक्रम नगरपालिकाले आफ्नै लगानीमा सुरुवात गरेको आगामी कुरा दिनमा स्वास्थ्य क्षेत्रको परिवर्तनका लागि के कस्तो पहल कदमी गर्नेछन् नगरपालिका? होइन, सबभन्दा ठुलो त अब तपाईँको पहिलो प्रश्नमै म जाँदैछु। नगरपालिकाले पिसिआर गर्ने र पिसिआर गरेर एउटा चाहिँ पोजिटिभ देखिएको मान्छेलाई व्यवस्थित गर्नु, त्यो जाँच्नु मात्र पनि सबै कुरा होइन। उनीहरूलाई आइसोलेसनमा राख्नु, होम आइसोलेसन राख्ने र नगरपालिकाले आफैले तयार गरेको आइसोलेसन जहाँ हस्पिटलमा बनाइएको छ होइन, चालनाखेल जुन हस्पिटलमा हामीले आइसोलेसन बेड बनाएको छौँ त्यहाँ राख्छौँ। त्यहाँ राख्दाखेरि पनि भएन भने उपयुक्त हस्पिटलमा हामी रिफर गर्छौँ। र यति मात्र होइन कि दक्षिणकाली नगरवासीलाई कोरोना बिमा पनि हामी गर्दैछौँ। त्यो नगरवासीहरूलाई कमसेकम उहाँहरूलाई रोग लागिहाल्यो भने त्यो बिमाबाट पनि उहाँहरूलाई उपचारको लागि केही सहयोग पुगोस् भनेर हामी त्यो कार्य पनि हामीले यो त विगतमा गर्नुपर्ने थियो नि, होइन मेयर साहब? तपाईँहरूले त धेरै पछि पो तयारीको पहल कदमीको कुरा गर्दै हुनुहुन्छ। होइन, तपाईँले भन्नु मलाई लाग्छ कि त हामी धेरै अगाडि बढ्यौँ कि जस्तो लागिरहेको छ मेरो आफ्नो अनुभूतिमा। किनभने हामीले यो कोरोना त नेपाल सरकारले पहिला त फ्री नै गरिरहेको थियो नि। त्यतिखेर हामीले गर्नुपर्ने स्थानीय तहको सरकारले गर्नुपर्ने कर्तव्य त हामीले गरि नै रहेका थियौँ। तर पछिल्लो समयमा जब सरकारले पिसिआर अब जथाभावी नगर्ने भनेर चाहिँ जुन भनिसकेपछि त्यो हामीले आफ्नै खर्चमा गर्ने भनेर भन्नेमा हामी लगभग धेरै अगाडि नै पर्छौँ। ठिक छ, मैले पछिल्लो प्रश्नमा फेरि गएँ। तपाईँहरूले अब यस्ता महामारी विपत्तिहरू आइपरिरहन्छन्, स्वास्थ्य क्षेत्रमा गुणस्तरीय सेवा प्रवाह गर्ने र नागरिकलाई सहज तरिकाको स्वास्थ्य सेवा प्रवाह गराउनका लागि स्थानीय सरकारले आगामी दिनमा के कस्तो पहल कदमी गर्नेछ मेयर साहब? त्यही त, अब यो अहिले सबभन्दा ठुलो कुरा धेरै विकास निर्माण भन्दा पनि नगरवासीलाई स्वस्थ बनाउनु पहिलो दायित्व हो। त्यसपछि अनिखेरि विकास निर्माणको कुरा आउँछ। र यो स्वास्थ्यको क्षेत्रमा नगरवासीलाई स्वस्थ बनाउनको लागि प्रत्येक वडामा स्वास्थ्य चौकीहरू छन्, तिनलाई चाहिँ दक्ष र एउटा सक्षम बनाउने काम हामीले गरेका छौँ। र स्वास्थ्य कर्मीहरूलाई यो कोभिडको प्रभावको बेलामा पनि उहाँहरूलाई चाहिँ त्यहाँ अवरात्र त्यहाँ खट्ने परिस्थिति निर्माण गरेको छौँ। र ज्येष्ठ नागरिकहरूको घरमा 1 महिनामा एकपटक स्वास्थ्य कर्मी र स्वयंसेविकाहरू पुगेर उहाँहरूको के छ रोग केही लागेको छ कि केही छ कि समस्या भनेर चाहिँ हरेक त्यो ज्येष्ठ नागरिकको घरमा, अपाङ्गहरूको घरमा चाहिँ स्वास्थ्य कर्मीहरू पुर्याउने काम हामीले गरेको छौँ। र उहाँहरूलाई केही रोग छ भनेदेखि त्यसको बारेमा जानकारी लिएर रेकर्ड तयार गरेर उहाँहरूलाई चाहिँ हामी उपचारको लागि लैजानको लागि हामीले वातावरण बनाएको छौँ। महिनाको एकपटक ज्येष्ठ नागरिकको घरमा स्वास्थ्यकर्मी पुग्छन्। स्वास्थ्यकर्मी पुगेर उहाँको रोगको बारेमा, उहाँको समस्याको बारेमा चाहिँ अभिलेख तयार गरेर हामी स्वास्थ्य कार्यालयमा त्यो अभिलेख राख्छौँ। र यसरी नगरवासीलाई अवरात्र स्वास्थ्य कर्मीहरूको निगरानीमा राख्ने काममा पनि हामी त्यतिकै तदारुकताका साथ स्वास्थ्य क्षेत्रमा त तपाईँहरूले राम्रै काम गर्नुभएको कुरा तपाईँहरूले भनिसक्नुभयो। अब कृषितिर जाउँ, के कस्तो सम्भावना छ दक्षिणकाली नगरपालिकामा? दक्षिणकाली नगरपालिका मिश्रित सम्भावना बोकेको नगरपालिका होइन। अब राजधानीको नजिक भएको कारणले कि तपाईँको यो महत्त्वपूर्ण टेलिभिजन मार्फत पनि बेला बखत चाहिँ हामीले धेरै कार्यक्रमहरू पनि अगाडि बढाएको कारणले दक्षिणकाली नगरपालिका पहिलो सम्भावना भनेको धार्मिक पर्यटकीय सम्भावना बोकेको नगरपालिका। किनभने माता दक्षिणकालीको मन्दिरमा लाखौँ भक्तजनहरू आइराख्नु भएको छ। र त्यति मात्र होइन, अब नेपालभरि भएका बुद्धिस्टहरू, बुद्ध धर्मावलम्बीहरू र देश विदेशबाट आउने बुद्ध धर्मावलम्बीहरू पनि त्यहाँ महत्त्वपूर्ण बुद्ध मार्गीहरूको तीर्थस्थलहरू पनि धेरै छन्। त्यो धेरै तीर्थस्थलमा आउने पर्यटकहरू त्यसै उसै पनि आइराख्नु भएको छ भने अहिले यतिखेर स्थानीय तहको सरकारको जिम्मेवारी भनेको हिन्दू मन्दिरमा आउने भक्तजनहरू र बुद्ध मार्गीहरूको मन्दिरमा आउने धर्मावलम्बीहरूलाई कसरी त्यो राम्रो रहेछ, कति सफा रहेछ, कति सुन्दर रहेछ भन्ने किसिमको चाहिँ पर्यटकीय क्षेत्रको कुरा भयो। कृषि क्षेत्रमा तपाईँहरूले कृषकका लागि अनुदान कार्यक्रम विभिन्न जस्तो अब तपाईँले भन्नुभयो, अब कृषिको क्षेत्रमा दक्षिणकाली नगरपालिका देशमै चर्चामा रहेको नास्पाती गाउँ भनेर चिनिने दक्षिणकाली नगरपालिका हो। नास्पाती भनेपछि प्रसिद्ध नास्पातीको चाहिँ एउटा चाहिँ हामी जुन बुझ्छौँ, त्यो हाम्रो दक्षिणकाली नगरपालिकामा नास्पाती पकेट क्षेत्र भनेर हामीले चाहिँ एउटा नास्पाती ब्लकको रूपमा विकास गरेको छौँ। वडा नम्बर 8लाई
वडा नम्बर 8 दक्षिणकाली मन्दिरदेखि पल्लोपट्टि रहेको चाहिँ वडा नम्बर 8मा नास्पाती ब्लकको रूपमा त्यो प्रदेश सरकारले पनि त्यहाँ लगानी गरेर अहिले नास्पाती एउटा खाने मात्र नभइकन अब नास्पातीलाई विकसित बनाएर चाहिँ जामहरू बनाउने विभिन्न किसिमको परिकारहरू बनाएर चाहिँ अगाडि बढ्नको लागि त्यहाँ चाहिँ समितिहरू गठन भएको छ र त्यहाँ कामहरू भइरहेको छ। वडा नम्बर 9मा लप्सी पकड क्षेत्र भनेर अहिले प्रदेश सरकारले त्यहाँ पनि चाहिँ लगानी गरेको छ, स्थानीय तहले पनि लगानी गरेको छ। लप्सीको क्यान्डीहरू बनाएर देशको कुना काप्चासम्म पनि त्यहाँबाट पठाउने काम हामीले गरिरहेका छौँ। त्यो लप्सी एउटा क्यान्डीहरू निर्माण गरेर लप्सीहरूको अरू परिकारहरू बनाएर यसरी अगाडि बढेको छौँ। र यसै गरी अब तपाईँको 2 नम्बर वडामा तरकारी पकेट क्षेत्र भनेर गत वर्ष प्रदेश सरकारले 50 लाख रुपियाँ त्यहाँ विनियोजन गरेको थियो। तरकारीहरूका टनेलहरू निर्माण गर्नेदेखि लिएर धेरै अर्ग्यानिक तरकारीहरू उत्पादन गर्ने कामहरू हामीले यसरी गऱ्यौँ। र अरू 3 नम्बर वडामा पनि तरकारी क्षेत्रहरू भएको कारणले हामी त्यहाँ प्रदेश सरकारको र सङ्घीय सरकारको र स्थानीय तहको लगानीमा कृषकहरूलाई एउटा तालिम दिनेदेखि लिएर उहाँहरूलाई कृषिमै आत्मनिर्भर बनाउने तर व्यावसायिक परम्परागत भन्दा नि व्यावसायिक कृषिमा आत्मनिर्भर बनाउनको लागि त्यहाँ आएँ कि अहिले तपाईँ भन्नुहुन्छ भने दक्षिणकाली नगरपालिकामा हाम्रो भन्ने हो भने असार साउनमा अन्त अनिकाल लाग्छ भन्छ, तर दक्षिणकाली नगरपालिकामा असार साउन लागेपछि मङ्सिर लागेको जस्तो अनुभूति हुन्छ। किनभने हरेक कृषकले चाहिँ बिहान 5 बजे कालीमाटीमा आएर उहाँहरूले चाहिँ लाखौँ रुपियाँको तरकारीहरू ल्याएर यहाँ बिक्री वितरण गर्ने किसिमको चाहिँ जुन एउटा अवस्था बनेको छ, त्यहाँ स्थानीय तहको सरकार किसान आफै पनि सक्रिय भएर चाहिँ कृषि उब्जनीहरू चाहिँ उब्जाउ गरिराखेको स्थिति छ। र पछिल्लो समय यो कोभिडको बेलामा पनि नगरपालिकाले जुन एउटा राहत वितरण गर्ने काम जुन भयो भोकमरी टार्नको लागि भनेर, र हामीले धेरै त्यस्तो राहत वितरण गर्ने काम त गऱ्यौँ, तर पछिल्लो समयमा हामीले यो खाद्यान्न राहत दिएर मात्र अब हुँदैन। अब लामो समय नै यो कोभिड रहिरह्यो यदि भने हाम्रो उत्पादन चाहिँ बिग्रिन्छ भनेर हामीले चाहिँ यस्तो राहतकै रूपमा चाहिँ हामीले मल बिउ आदि किसानहरूलाई दिएर आफ्नो खेतबारीमा काम गरौँ, उब्जाउ गरौँ। र त्यसले गर्दाखेरि कुनै दिन बाहिरबाट तरकारीहरू नआउने स्थिति भयो, अन्न उत्पादन नहुने अन्तबाट नहुने भयो भने पनि हामी आफैमा आत्मनिर्भर हुनुपर्छ भनेर हामीले मल बिउदेखि लिएर धेरै धानका बिउहरू होइन अरू विभिन्न बिउहरू दिएर किसानहरूलाई प्रोत्साहन हुने किसिमको परिस्थिति निर्माण गरेर काम गर्दै आएको छौँ। र अहिले पनि त्यो निरन्तर छ। यो वर्ष पनि अब हामी मलहरू अनुदानमा दिँदैछौँ। र यसरी कृषिमा आत्मनिर्भर बनाउने काम हामीले पर्याप्त मात्रामा किसानहरूलाई अगाडि बढाएका छौँ। अहिले कृषि समूहहरू हामी गठन गर्दैछौँ। फेरि पनि कृषि समूहहरू गठन गरेर उहाँहरूलाई वैधानिक बनाएर अनुदान दिनको लागि चाहिँ हामी वातावरण सिर्जना गर्दैछौँ। अब दक्षिणकाली नगरपालिका मैले कार्यक्रमको सुरुवातमै भने धार्मिक, ऐतिहासिक, पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना बोकेको नगरपालिका। तपाईँहरूको प्राथमिकता चाहिँ यसमा चाहिँ के छ? यसलाई समृद्ध बनाउनको लागि चर्चित दक्षिणकाली माताको मन्दिर पनि त्यहीँ छ होइन। अब सबभन्दा ठुलो कुरो त एउटा प्रकृतिले हामीलाई एउटा वरदानै दिएको छ हेर्नुहोस् होइन। अब अहिले यतिखेर चाहिँ के भन्दाखेरि जस्तो दक्षिणकाली माताको मन्दिर भनेर अब हामीले हाम्रो कार्यकालमा बनेको मन्दिर होइन, त्यो पौराणिक कालदेखि बनेको मन्दिरमा लाखौँ भक्तजन आइराख्नु भएको छ। र उहाँहरूलाई त्यो मन्दिरमा जाँदाखेरि अब कसरी चाहिँ एउटा सहज हुन्छ त्यो किसिमको कुरामा हाम्रो लक्ष्य छ। त्यसै गरी बुद्ध मार्गीहरूको चाहिँ जुन मन्दिर छ गोरखनाथ वज्रयोगिनी, त्यहाँ विभिन्न चाहिँ पुराना मन्दिरहरू छ। त्यहाँ आउने श्रीलङ्कादेखि लिएर विभिन्न ताइवानदेखि लिएर आउने चाहिँ पर्यटकहरू बाह्य पर्यटकदेखि लिएर आन्तरिक पर्यटकहरू पनि त्यहाँ प्रशस्त आउनुहुन्छ। उहाँहरूलाई त्यो मन्दिरमा जाँदाखेरि एउटा राम्रो अनुभूति हुने कसरी दिलाउने भन्ने विषयमा हाम्रो चाहिँ लक्ष्य त्यहाँनिर छ। र यति मात्र होइन कि दक्षिणकाली नगरपालिका 33 कोटी देवदेवताले वासस्थान गरेको प्राचीन शिखरापुर नगर भनेर चाहिँ हाम्रो जुन एउटा चाहिँ नगरपालिका क्षेत्रभित्र रहेको शिखरापुर नगर भनेर पहिला भन्ने गरेको ठाउँमा धेरै यस्ता मन्दिरहरू छन्। यी मन्दिरहरूलाई पुनर्निर्माण गर्नेदेखि लिएर कसरी त्यो पुरानो सहरको रूपमा विकास गर्ने भनेर यो वर्ष पनि हामीले चाहिँ केही बजेटहरू छुट्याएर त्यसलाई पुरानो शैलीमा लैजानको लागि हामी कोसिस गर्दैछौँ। र यो कोसिसले अवश्य पनि के देखाउँछ त भन्दाखेरि एउटा संस्कार र पौराणिक एउटा झल्कने मठ मन्दिरहरू, यी सबै कुरा हुँदाखेरि कमसेकम हामीले हाम्रो चाहिँ कमसेकम संस्कारको
संरक्षण गऱ्यौँ भनेर हामी सबैले अनुभूति गर्न सक्ने किसिमको परिस्थिति हामी निर्माण गर्दैछौँ। जस्तो अघि तपाईँले भनिसक्नुभयो स्थानीय सरकारले भक्तजनहरूलाई त्यहाँ मन्दिरमा आउने भक्तजनहरूलाई सहज बनाउनका लागि धेरै काम गरेको छ भनेर। हजुर निर्वाचित भएर आइसकेको 3.5 वर्ष पुगेको छ। हजुर यस्ता क्षेत्रको प्रचार गर्नका लागि अलि व्यवस्थित तरिकाले भक्तजनलाई सहज तरिकाले चाहिँ दर्शन गर्नका लागि यस्ता कार्यक्रममा कतिको ध्यान दिइरहनु भएको छ तपाईँहरूले? होइन, सबभन्दा ठुलो कुरो हेर्नुहोस्, हामीले धेरै कुरा गऱ्यौँ तर काम थोरै गरेको जस्तो अनुभूति हुन्छ होइन। तर के भने एउटा लक्ष्य हाम्रो पवित्र छ कि हाम्रो सबै मठ मन्दिरहरू सबै धार्मिक स्थलहरूलाई चाहिँ त्यो भन्दाखेरि मात्र पवित्र होइन कि त्यहाँ जाँदा अनुभूति हुने किसिमको पवित्रताको एउटा अनुभूति दिलाउने काम हामीले गर्ने हो। र अहिले पछिल्लो समय सबै मठ मन्दिरहरूको ढोका बन्द गरेर मन्दिर बन्द छ भन्नुपर्ने सूचना दिनुपर्ने जुन एउटा बाध्यकारी परिस्थिति हामीले भोगिरहेका छौँ। र पनि हामी दक्षिणकाली माताको मन्दिरमा मेन गेट मात्र बन्द गरेर परबाट दक्षिणकाली माताको दर्शन गर्न पाउने परिस्थिति हामी निर्माण गरिराखेको छौँ होइन। र यो परिस्थितिमा चाहिँ के भन्दाखेरि दक्षिणकाली नगरपालिकाभित्र भएका सबै खालका सम्भावनाहरूलाई भक्तजनहरूलाई पर्यटकहरूलाई र सबै खालका पर्यटकहरूलाई दक्षिणकाली नगरपालिका पवित्र भूमि हो, त्यहाँको अवलोकन गर्न जानुपर्छ भनेर भन्ने किसिमको चाहिँ प्रयास चाहिँ हामी थालिराखेको छौँ। र धेरै त्यस्तो किसिमको सम्भावनाहरूको उजागर गर्ने खालको कार्यक्रमहरू हामी निर्माण गर्दैछौँ। त्यो सञ्चार क्षेत्रबाट त्यसलाई उजागर गर्नेदेखि लिएर अरू विभिन्न प्रकारबाट चाहिँ हामी दक्षिणकालीमा भएका राम्रा कुराहरू देश विदेशमासम्म पुर्याउनको लागि हामी काम गर्दैछौँ। तपाईँलाई कतिको याद छ, दक्षिणकाली नगरपालिकाको वडा नम्बर 1 मा साँच्चै पर्यटकले नगई नहुने किसिमको चाहिँ ठाउँ हाम्रो 1 नम्बर वडामा छ र 5 नम्बर वडामा छ र विभिन्न वडामा एउटा राम्रो एउटा चाहिँ सम्भावित पर्यटकहरूले हेर्न लायकका ठाउँहरू दक्षिणकाली नगरपालिकामा छ। यसको प्रचारका लागि र यसको उजागरका लागि तपाईँहरूको पहल कदमी के हुनेछ मेयर साहब? मैले यही भन्दैछु कि हामीले के भन्दाखेरि हामीसँग भएका राम्रा कुराहरूको पनि प्रचार गर्न नसक्दाखेरि त्यहाँ पर्यटकहरूले चाहिँ केही आफूले मनोरञ्जन एउटा अवलोकन कतै गरौँ भने पनि कहाँ जाने भन्ने जुन एउटा चाहिँ अहिले चाहिँ समस्या छ। काठमाडौँबाट 12-13 किलोमिटरको दूरीमा रहेको एउटा डाँडामा बस्दाखेरि उपत्यकाको तिनै सहर नजिकबाट निहाल्न पाउने र ती उपत्यका काठमाडौँ, ललितपुर, भक्तपुरको सहरहरू पुरा देख्न पाउने र त्यति मात्र होइन कि चर्चित देश विदेशबाट पर्यटकहरू आएर हेर्न जाने हिमालहरू सबै हिमालयहरू हेर्न पाउने वडा नम्बर 1 मा व्हाइट हाउस भन्ने जुन एउटा छ त्यो अग्लो टापु छ र त्यहाँ बसेर चाहिँ एक बजी अवलोकन गर्दाखेरि तिनै जिल्लाका घर चाहिँ गन्न मिल्ने गरी चाहिँ देख्न सकिने त्यस्तो किसिमको सम्भावनाको कुरा भयो। सम्भावना छ। अब यसैलाई परिचालन गरेर यसैलाई प्रचार गरेर समृद्धितिर स्थानीय सरकार अर्थात् दक्षिणकाली नगरपालिका कसरी समृद्धि हासिल गर्दैछ? होइन, अब मैले भने नि यो त एउटा यहाँ अब हामीसँग चाहिँ एउटा चाहिँ गुणस्तरीय चिज छ। त्यो चिज हामीले प्रचार गरेनौँ भने त्यो जतिसुकै गुणस्तर भए पनि सीमित त्यहाँ मात्रै सीमित हुन्छ। त्यसरी त्यो हामीले मात्रै थाहा पाएर हुँदैन। देश विदेशमा रहने पर्यटकहरू र आफ्नै देशमा रहने सम्पूर्णले कमसेकम दक्षिणकाली नगरपालिकाभित्र घुम्न लायकको ठाउँ चाहिँ यो छ भनेर बुझ्नको लागि चाहिँ हामी विभिन्न तपाईँहरूको जस्तो महत्त्वपूर्ण टेलिभिजनबाट अरू विभिन्न सञ्चार क्षेत्रबाट युट्युबबाट अनेकौँ चाहिँ प्रयासबाट हामी यही चिजको चाहिँ वास्तविकता चाहिँ प्रचारमा चाहिँ हामी अगाडि बढ्दैछौँ। र अब यसरी थाहै छ तपाईँलाई हाम्रो चम्पादेवी हाम्रै नगरपालिका क्षेत्रभित्र रहेको चम्पादेवी जुन डाँडामा छ होइन, चम्पादेवीदेखि लिएर बाणासुरको दरबारको रूपमा रहेको चाहिँ एउटा ठुलो चाहिँ ऊ छ र यस्तो चाहिँ एउटा डाँडाकाँडामा भएका चाहिँ यस्ता धार्मिक पर्यटकीय स्थलहरूलाई हामी उजागर गर्ने क्रममा अहिले हामी जाँदैछौँ र यो कुरालाई चाहिँ अवश्य पनि एउटा विज्ञापनको जमाना साँचो विज्ञापन गर्न सक्यो। यसलाई तपाईँहरूले प्रचार गरेर अवश्य नै तपाईँको पर्यटकहरूलाई आकर्षित गर्नुहुन्छ, तान्नुहुन्छ, ल्याउनुहुन्छ। अब हिजोको दिनमा के अब मेयर साहब हामी कार्यक्रमको अन्त्यमा छौँ। समग्रमा मैले पहिलो क्वेसन गरेको थिएँ, धेरै त्यहाँभित्र प्रश्न उठे। अब तपाईँहरूले 3.5 वर्ष भयो तपाईँहरूको कार्यकाल। हजुर, तपाईँले निर्वाचित भएर आउँदै गर्दाको दक्षिणकाली नगरपालिका र अहिले जुन तपाईँले अहिलेको जुन नगरपालिका ठ्याक्कसँगले समीक्षा गर्ने हो भने छोटोमा कसरी समीक्षा गर्नुहुन्छ? होइन, जस्तो चाहिँ अब हामी निर्वाचित हुँदाखेरि र हामीलाई निर्वाचनको बखत मतदान दिने, हामी निर्वाचनको लागि तयारी भएर जाँदा
जनताले खोजेको समृद्धि भनेको शिक्षा, स्वास्थ्य र खानेपानी र यातायात हो। यी चिजको खोजी जनताले गरेको अवश्य पनि हुन्छ र त्यो चिज पुरा लगभग हामी गर्छौँ भन्ने दिशातर्फ हामी धेरै अगाडि बढिसकेका छौँ। जस्तो काठमाडौँबाट दक्षिणकाली जाँदाखेरि 1.5-2 घन्टा लाग्थ्यो, 2 घन्टा लाग्थ्यो कि बाटो खाल्डा खुल्लादेखि लिएर विभिन्न समस्या थियो। यसरी बुझौँ, तपाईँहरूले निर्वाचनताका जो नागरिकलाई एउटा घोषणापत्र लिएर आउनुभएको थियो, हजुर, यो क्षेत्रको विकास गर्छु भनेर तपाईँहरू लिएर आउनुभएको थियो, हजुर, घोषणापत्र अनुसारको विकास नै तपाईँहरूको कार्यकालमा पूर्ण रूपमा पुरा हुनेछ? अवश्य पनि। किनभने अब पहिलो कुरा त मैले भने तपाईँलाई, फेरि पनि मैले के अनुरोध गरेँ त भन्दाखेरि जनतालाई आधारभूत कुराहरू पुरा गर्नु नै हामी जनप्रतिनिधिहरूको काम हो। आधारभूत कुरामा शिक्षा, स्वास्थ्य, खानेपानी र यातायात र कृषि क्षेत्रमा प्रचुर सम्भावना बोकेको ठाउँलाई कसरी त्यसलाई व्यवस्थित रूपमा चाहिँ आधुनिकीकरण गर्ने भन्ने विषयतिर, यति विषयभित्र सबै कुरा पर्छ र यो सबै कुरालाई हामीले चाहिँ व्यवस्थित गर्नको लागि हामी सफल हुन्छौँ। सम्भवतः मैले अघि नै कुरा यहाँलाई अधुरो गरेँ कि हिजोको दिनमा हामी निर्वाचनको बेलामा जाँदाखेरि दक्षिणकाली जाउँ भन्यो भने बाटो ठिक छैन, अहिले जानु हुँदैन भन्ने किसिमको चाहिँ जुन त्यो थियो, अब अहिले दक्षिणकाली मन्दिरसम्म बाटो एकदमै पिच भएर सहज भएको छ। सबै शिक्षा क्षेत्रमा चाहिँ विद्यालयका भवनहरू नयाँ निर्माण भइसकेको छ र खानेपानीहरूको डाँडा डाँडामा चाहिँ एउटा खोल्चाको पानी लिफ्टिङ गरेर माथि लगेर पानी खुवाउनको लागि लगभग धेरै संरचनाहरू बनिसकेको छ। कृषि क्षेत्रमा आवश्यक किसिमको अनुदान व्यवस्थादेखि लिएर कृषकहरूलाई प्रोत्साहन हुने किसिमको कार्यक्रमहरू हामीले गरिसकेको छौँ र धार्मिक पर्यटकहरूलाई कसरी भित्र्याउने भन्ने विषयमा पनि हामीले कार्यक्रम बनाएर अगाडि बढिरहेको छौँ। तपाईँहरूकै कार्यकालमा समृद्ध नगर बन्नेछ, तपाईँहरूलाई हामी शुभकामना दिन चाहन्छौँ। बनाएर अनुभूति दिलाउनुपर्छ होइन। जुन कुरो हामी गर्छौँ त्यो जनताले अनुभूति गरेन, सबैले अनुभूति भएन भने पनि त्यो एउटा पुऱ्याउँदैन। त्यसैले दुईवटा कुरा, हामी शिक्षा, स्वास्थ्य र खानेपानी र यातायात क्षेत्रमा चाहिँ जनताले यो चाहिँ कुरो अभाव भयो भन्ने नबनाउनको लागि हाम्रो कोसिस अवरात्र भइरहेको छ। तपाईँको कार्यकालमा समृद्ध नगर बनोस्, तपाईँलाई हाम्रो शुभकामना। धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा काठमाडौँको दक्षिणकाली नगरपालिकाको विकास, समृद्धि, सम्भावना लगायतका विविध विषयमा केन्द्रित रहेर नगर प्रमुख मोहन बस्नेतसँग संवाद गरेँ। आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।